टाइटल स्पॉन्सर खल्ती डिजिटल वॉलेट, सरल भुक्तानी, सही भुक्तानी। खल्ती, पैसा को नया ठेगाना। सपोर्टेड बाय समृद्धि को लागी सिविल बैंक, सुलभ हेल्प। नमस्कार, म रिंकु वाग्ले। यो कोविड 19 को महामारी को अवस्था में यहाँ सब आफ्नो घर में सुरक्षित हुनुहुन्छ भन्ने आशा गर्दछु। र मेरो कविता को शीर्षक छ भविष्य को भूत। म देख्छु कालो बादल मंडराई रहेको, पश्चिम बाट कोई आई रहेको। न मानव झै देखिन्छ त्यो न पशु, तर हर पाइलामा बिचल्ली मचाई रहेको। म सुन्छु यता गुहार्दै छन् ईश्वर, रोई कराई पुकार्दै छन् ईश्वर। उतेही ईश्वरको खोल ओडी आउँदैछ, सबलाई दङ्ग पार्दै निगल्दैछ। स्वतन्त्रताको नाममा टुक्राउँदैछ, एक अर्का बीच लडाउँदैछ। अनि म सोच्छु खैर यो त हुनै थियो, परिवर्तन त प्रकृतिको नियम नै हो। मानवताले विध्वंसको बिगुल फुकेकै थियो, जब एकले अर्कालाई शक्तिका लागि काटेको थियो, जब एकले अर्कालाई शक्तिका लागि काटेको थियो। धन्यवाद।